बड़ा डोली जी सर धन्यवाद राजु र दाजु राजु दाजु बुढो भएर सबै दाइ हुन्छ दाडी आउनै नहुने है बुढो पनि भइसक्यो जस्तो फिल भयो क्या चिकन करी बिरयानी पटमा त्यसैले हो बिरयानी पटमा आयो अलि कम रे आजले मिलाएर मजाले गरियो एक बडी भन्छ एक बडी भयो त्यसलाई सबैतिर फैलाउनु सक्दैन तर सजिलो छ ओए यार रेस्टुरेन्ट में चेंज करेगा सर ए यो गर्दा हुन्छ नि दुई डाडु राइस हाल्नु एक डाडु कोही मुला त्यही त कमेन्ट पनि हाल्थ्यो ओके राइस हल्का फैलाउने नघोल्ने है फैलाउने मात्रै त्यसपछि हल्का ब्ल्याक सल्ट ओके त्यसपछि अहिलेको मिन्ट लिफ त्यसपछि यो असाफोटिडा भनेको हिङ होइन आदि हो यसमा फ्लेभर दिने नै ओके त्यसपछि हल्का काश्मिरी मिर्च ल अब अहिलेको बिरिस्ता राखिदिनुहोस् आधीभन्दा कम अहिले 3 स्टेप हुन्छ कि त्यही भएर ओके अब त्यसपछि ग्रेभी चिकन त्यसपछि क्यासुनट एन्ड रेजिन ड्राई फ्रुट्स किसमिस ल फेरि अघि जति राइस हाल्नुहोस् त्यसरी करी हाल्नुहोस् अनि फेरि राइस चिकन करी अहिले जस्तै करी हाल्नुहोस् अनि सबै हालिदिँदा हुन्छ अब होइन 3 स्टेप एउटा छुट्टै प्लेटमा भात र रास निकालेर खानु है उतानी हो यस्तै छरेर हाल्नु त एउटैबाट प्रोसेस ब्ल्याक साल्ट हाल्यो होइन मिन्ट खै त ऊ अनि बिरिस्ता खै मिन्ट खै ल अब त्यसपछि यो करी सबै हाल्ने अनि फेरि राइस हाल्ने सबै करी हाल्नुहोस् अब सबैतिर फैलाएर अनि राइस सबै हाल्ने अनि सेम प्रोसेस है अहिलेकै ल त्यहाँ राइस हाल्यो ल के हाल्यो मैले ब्ल्याक साल्ट पुदिना मिर्चा सबै हाल्छु साथीहरु के हाल्ने ठ्याक्क थाहा घरमै पठाउँदै हालिदिनु न यो पनि हेऱ्यो होला सबै हाल्छ यसमा अहिले मसला एक गाडी सबैलाई हुँदो रहेछ त भात छडाएर सबै हालिदिनु पऱ्यो होइन सबै हाल्नु एउटा रेड ग्रेभी झिकेर ल्याऊ हो रेड ग्रेभी ल्याऊ सेम अहिले प्रोसेस सबै बिरिस्ता मिटहरू असाफोटिडा सबै सेम प्रोसेस ग्रेभी सबै हाल्यो
हाल्यो सबै सबै हाल्छ चलाउने चलाउने सबै चिज हाल्नुभयो ल हो चुलबुल यो लिएर जाऊ उता चुलबुल पाण्डे सबै लिएर गएर फेरि हाल अहिलेको स्टेपमा फेरि अनि खोइ यसमा काजुहरू त आएन आउँदैछ कमिङ रेड ग्रेभी ल्याउनु साथी भेरी गुड कसले चलाएछ गरी हाल्नु पर्यो एउटा चम्चा एउटा चम्चा ल्याउनुहोस् माइ डियर चम्चै चाहिन्छ कता सर्ने एक पिन्च तेल मात्र हो यस के भन्छ यो तेललाई चाहिँ सर रोगन अब यो चाहिँ हाम्रो भिआइपी मेथड हो यताको लोकल मेथडमा जानु भने चाहिँ के गर्छ थाहा छ अब यो दुनियाँ यस्तो यो कहाँ उनीहरूलाई आइडिया हुँदैन अलिकति रातो रातो कलर हालेर भात मोलिदिन्छ अनि माथिबाट सर छरिदिन्छ हेर त धेरै जस्तो ठाउँमा अब बिरयानी खाए बेला गएर हेर है त अब यसरी रोगन कलर हालेको कोही कलरै डिफ्रेन्ट हुन्छ अनि त्यो कलर रेड कलर भात मुछेर हालेको कलरै फरक हुन्छ रातो हुन्छ भात मैले खाइछु ल अब यसको माथि साइडमा हल्का बटर सरर लगाइदिने अनि यसलाई घप्प छोपिदिने त्यो एग हालेर एग अनि हल्का धनियाँको पत्ता अलिकति मिन्ट राखेर है ल अब एग राखिदिनु त्यहीँ टक्क बटर हालिदिनु साइडमा मजाले स्पुनको अनि कोरिएन्डर लिभ्सहरू अब छरिँदैन त यो के गर्नु कसरी छर्नु भने त्यस्तो माथि यस्तो माथिपट्टि मैले बुझिसकेँ त्यो ढिको लाइन निकाल नि ठिक छ आउँदै गर्छ होइन हुँदैन यत्रो छ नि त भाइ यत्रै भयो कि कुरामा यत्रो राइस छ नि त चाहियो मलाई प्रेसर गर्यो नि साथी सबैले गाली नगरेर म रोइदिन्छु सिक्ने नि दाजु के भयो राजु दाईको बिरयानी ए राजु दाजु दाजु भन्यो होइन दाजु भाइ भन्दा अन्डा त के चोखै हाल्दैन सिग्नेचर डिस यो हेडटेल गर्ने जसकोमा पर्छ उसले छोपिदिने खाना खानु अरे के खान्छ अन्डा त म खाने त्यो सेफले खान्छ होइन म चिकन खाने क्या किन मासु खाने नि किन मासु खान्न अनि मासु माथि पकाएको चाहिँ अन्डा चाहिँ खाने क्या लजिक छ